आज राष्ट्रीय एकता दिवस यो देश यो अवस्थामा आउनको लागि बडा महाराज धीराज पृथ्वीनारायण शाहले जुन कन्ट्रिब्युसन गरेको थियो यो अब हाम्रो प्राण भएको छ। म तपाईँहरूलाई नेपाल भन्छु, तपाईँहरू हाम्रो देश हो भन्नुहोस् अलि ठुल्ठुलो स्वरमा। त्यसै गरी म तपाईँलाई हामीले यसको भन्छु तपाईँहरू रक्षा गर्नुपर्छ भन्नुहोस् ल। सबैजना उठ्नुहोस्। नेपाल हाम्रो देश, नेपाल हाम्रो देश हो, नेपाल हाम्रो देश हो, यसको हामीले रक्षा गर्नुपर्छ, यसको हामीले रक्षा गर्नुपर्छ, यसको हामीले रक्षा गर्नुपर्छ। धन्यवाद। म तपाईँहरूलाई पृथ्वीनारायण शाहको यी बक्सेको उद्देश्य जुन थियो त्यो तपाईँहरूको उद्देश्यसँग पनि न्यारेट गरेर म दुईवटा कुरा मात्रै भन्छु, त्यसमा एउटा थप कुराहरू भन्छु जुन तपाईँहरूले गर्नुपर्ने कुराहरू। त्यो बेलाको परिस्थितिलाई मध्यनजर राखेर बडा महाराज पृथ्वीनारायण शाहले त्यो बेला अङ्ग्रेजको बिगबिगी चलिरहेको बेलामा हाम्रो यो भूभाग पनि उनीहरूको नियन्त्रणमा जाने, उनीहरूको कब्जामा गएर जाने ठुलो सम्भावना थियो र हामी सानो सानो भयो भने उनीहरूलाई सजिलो पर्छ। त्यसकारण हामी एकजुट भएर अलि बलियो हुनुपर्छ भन्ने सोच राखेर उहाँले यसको एकीकरण अथवा यसलाई जोड्ने अभियान सुरु गरेको छ। यो उहाँको एउटा उद्देश्य थियो र दोस्रो उद्देश्यमा बडा महाराज पृथ्वीनारायण शाहले आफ्नो संस्कृति, आफ्नो धर्म र आफ्नो सोपन को संरक्षण गर्नुपर्छ। हामी यो हिम्मत खण्डका व्यक्तिहरूको आफ्नो छुट्टै संस्कृति छ, परम्परा छ भनेर राम्रोसँग बुझिबस्छ।